कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, 32-33 सालको समयमा सेक्युरिटी खरिद बिक्री केन्द्रको अवधारणाबाट स्थापना भएको सेकेन्डरी मार्केट्स 2053मा गएर नेप्सेको रूपमा स्थापित भइसक्दा अहिले 26-27 वर्षको उमेर पुगिसक्दा यसले हालको समयमा चाहिँ नयाँ कीर्तिमानीहरू कायम गर्दै नेप्से नेक्स अहिले लगभग 3000 को बिन्दुलाई छुन पुगेको छ। यो समयमा हामीले घरमै बसेर यो सेकेन्डरी मार्केट्समा चाहिँ कारोबारहरू अनलाइन मार्फत हामीले गर्दैछौँ। धेरै मानिसहरू यसतर्फ लगानीमा आकर्षित भइराखेका छन्। तर आर्थिक गतिविधिहरू, देशको आर्थिक गतिविधिहरू शून्य प्राय छ र राजनीतिक रूपमा हेर्ने हो भने राजनीतिक गतिविधि पनि एकदम निराशाजनक छ। तर नेप्से भने लगातार एक रेकर्ड, अघिल्लो दिनको रेकर्ड ब्रेक गर्दै अर्को दिन नयाँ रेकर्ड स्थापित गर्दैछ। यस्तो कसरी भइराखेको छ? मार्केटमा चाहिँ यो नेप्सेले अगाडि जानको लागि अन्य गतिविधिहरू शून्य हुँदा यो यति माथि कसरी आइराखेको छ? आज यस सम्बन्धमा हामीले विश्लेषण गर्नका लागि एक शेयर लगानीकर्ता र शेयर विश्लेषक अम्बिका प्रसाद पौडेललाई हामीले आमन्त्रण गरेका छौँ। आज हामी यसै विषयलाई केन्द्रमा राखेर हामी केही क्षण अन्तर्संवादमा संलग्न हुनेछौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ अम्बिका सर यस कार्यक्रममा। धन्यवाद। अब सर, एउटा जिज्ञासा हाम्रो यसैबाट मैले सुरु गरेँ कि नेप्सेले नयाँ रेकर्ड चाहिँ कायम गर्दैछ। अघिल्लो दिनको रेकर्डलाई अर्को दिनले चाहिँ उछालेको छ। 3000 को यसले बिन्दुमा छोएर लगभग त्यसैमा बसेको छ। वर्ष दिनमा हुन नसक्ने कारोबार एक दिनमा भइराखेको छ। एक हप्ताको कारोबार हेऱ्यो भनेदेखि 83 अरबभन्दा माथि छ। यस्तो वास्तवमा यो समयमा यति धेरै छलाङ चाहिँ आउनुको के कारण होला? अब नेप्सेमा छलाङ आउनुको प्रमुख कारण भनेको अहिले अन्य क्षेत्रमा आर्थिक क्रियाकलापहरू लगभग शून्य छन्, स्थिर जस्तो अवस्थामा छन्। व्यवसायीहरूले आफ्नो अरू क्षेत्रका व्यावसायिक क्रियाकलापहरू पनि विस्तार गर्न पाएका छैनन् र अहिलेको सबभन्दा सजिलो के भयो भन्दाखेरि प्रविधिमा आएको परिवर्तन, प्रविधिमा मारेको फड्को, नियामक निकायहरूले खेलेको भूमिका, सरकारको पुँजी बजारप्रतिको सकारात्मक धारणा र त्योभन्दा धेरै बढी चाहिँ अहिले तरलता र ब्याज दर। जहिले पनि के हुन्छ भन्दा लगानीकर्ताले आफ्नो प्रतिफल कहाँ बढी आउँछ, कुन क्षेत्रमा गइराखेको हुन्छ भनेर हेरिराखेको हुन्छ, कुनमा बढी आउला। अरू क्षेत्र त सबै सुसुप्त अवस्थामा छन्। अहिले त्यो अवस्थामा लगानीकर्ता एक दिन दुई दिन विभिन्न सेक्टरमा लगानीकर्ता एक दिन दुई दिन त घरमा बस्न सक्छ, 5 दिन बस्ला, 7 दिन बस्ला। लामो समय भइसकेपछि उसको क्यारेक्टरै कस्तो हुन्छ भन्दा केही न केही गरौँ भन्ने हुन्छ। भनेपछि पुँजी बजार अहिले के भन्नु सबभन्दा सहज पनि भयो नि, सजिलो, घरमा बसेर जतिको पनि कारोबार हुन्छ। तपाईँसँग पैसा छ भने हैन, अन्य क्षेत्रमा लगानी गर्न राखेको पैसा पनि छ भने केही समयको लागि तुरुन्तै लगानी गरेर तुरुन्तै झिक्न पनि सकिन्छ। 3-4 दिनमै झिक्न सकिन्छ। खरिद गरेर 3-4 दिनमा बिक्री गर्न सक्ने कुनै क्षेत्र हुन्छ र? हुँदैन नि। लगभग हेर्ने हो भने त तरकारी किनेर उबाट ल्याउने, कालीमाटीले ल्याउने अनि बेच्ने जस्तै छ नि त। सजिलो छ नि, असाध्यै सजिलो छ। आज किन भोलि बेच्न पनि मिल्छ। आजको भोलि मिल्दैन, 2-3 दिनपछि मिल्छ, 3 दिनपछि मिल्छ अहिले हैन। भनेपछि सहज क्षेत्र भयो के लगानीको लागि, अनि सहज किसिमको ब्याज दर भयो। अहिले ब्याज दर पछिल्लो 1 वर्षदेखि निरन्तर रूपमा ब्याज दर घटिरहेको छ। भनेपछि नियामकहरू सकारात्मक छन्, लगानीकर्ता मैत्री वातावरण बनेको छ। त्यसले गर्दा सजिलैसँग गर्न सकिने व्यवसायको रूपमा पुँजी बजार विकसित हुँदै गइरहेको छ। यसले गर्दाखेरि पुँजी बजारले नयाँ रेकर्ड कायम गरेको छ। यसको सन्दर्भमा हामीले के बुझ्नुपर्छ भन्दा यो पुँजी बजारले नेपालमा मात्रै गर्यो कि भन्ने पनि हुन्छ नि, होइन। किनभने विश्वव्यापी रूपमा नै कोभिडको जुन सन्तास सँगसँगै कोभिडले सिर्जना गरेको आर्थिक गतिविधिको सङ्कुचन सँगसँगै विश्वव्यापी पुँजी बजार चाहिँ विस्तार भइरहेको छ। विश्वभरि नै एकदम ट्रेन्ड यही हो। हाम्रो सन्दर्भमा भन्ने हो भने त अझ खास गरेर हामी चाहिँ विगत करिब 3 वर्ष अगाडिको, 4 वर्ष अगाडिको स्थितिदेखि झर्दै आएका थियौँ। अघिल्लो पटक कोभिड स्टार्ट हुने बेलामा हामी लगभग जस्तो न्यून बिन्दुमै थियौँ र हाम्रो चाहिँ त्यो साइकल
पुँजी बजारमा जहिले पनि साइकल पनि हुन्छ। त्यो साइकलको पनि हामी न्यून बिन्दुमा थियौँ भनेपछि स्वत नै एक किसिमले त्यो वातावरण बनिरहेको छ, पुँजी बजार वृद्धि हुने वातावरण बनिरहेको थियो भने यसमा केही हदसम्म कोभिडले चाहिँ सपोर्ट गर्यो, जसले गर्दा नयाँ नयाँ रेकर्ड डे टु डे र छोटो समयमा हामीले नेप्सोको इतिहास हेऱ्यौँ भने पनि यदि छोटो समयमा यदि धेरै उछाल चाहिँ आएको छैन। अलिक टाइम बढी कन्ज्युम गर्छ, जनरली 3 देखि 4 वर्षसम्म यसो हुन्छ यसको चक्र चाहिँ। त्यो चक्र भनेपछि यसले एकदम स्पिड लिएर रफ्तारमा बाटो खुला भएछ कि, यसरी बुझौँ न, बाटो खुला भयो, अरू सबै भेहिकल्स त चलेनन् त्यो बाटोमा होइन, सबै किसिमका अहिले पुँजी बजारको भेहिकल्स मात्रै चलेको हुनाले त्यसले स्पिड बढी लिएको हो कि भन्ने मलाई अनुभूत भएको छ। अब अम्बिका सरलाई मैले यसैसँग जोडिएको त्यो प्रसङ्ग मलाई फोन गरेर पनि अम्बिका सरलाई यो सोधिदिनु होला भन्दै हुनुहुन्थ्यो होइन। त्यो कस्तो भनेदेखि अरू राजनीतिक गतिविधि, सामाजिक राजनीतिक आर्थिक गतिविधि देशकोसँग बराबरी भएर चाहिँ नि त्यसको समानान्तर रूपमा जानुपर्ने पुँजी बजार सेकेन्डरी मार्केट चाहिँ नि ठ्याक्कै यतातिर आर्थिक गतिविधि ठप्प, राजनीतिक रूपमा शिथिल र सामाजिक रूपमा पनि विकृत भएको अवस्थामा पुँजी बजार मौलाउन त देश त्यस्तो पो हुनुपर्ने रहेछ त। यो के हो कारण, यो चाहिँ नि बताइदिनुहोस् त, सोधिदिनुहोस् त भन्दै हुनुहुन्थ्यो कि। हजुर कुरा त यस्तै होला हो, ठ्याक्कै यस्तै हो। अघि नै मैले भनिहालेँ नि, राजमार्ग फराकिलो हुँदै गएको थियो, अरू भेहिकल्सहरू चल्न पाएनन् होइन। विभिन्न किसिमका उयो चल्थे, साइकल चल्थे भनौँ न, कार चल्थे, मालवाहक गाडी चल्थे, सबै चल्थे नि, मान्छेहरू पनि हिँड्थे। भनेपछि अहिले के हो भने पुँजी बजार स्मुथली हिँड्न पायो, रोकिएन, घरमा बसेर गर्दा पायो अनलाइनमा, भनेपछि त्यसको स्पिड चाहिँ बढेको भन्ने रूपमा लिएको छु। अर्थात् अघि मैले भनेका कुराहरू पनि मौजुदा रहे, तरलताको कुरो भयो, सुशासन, ब्याङ्कको ब्याज दर कम छ होइन, अनि लगानीका क्षेत्र सबै सङ्कुचन भए होइन। यी विविध कारणले गर्दा नियामकले खेलेको भूमिका पनि राम्रो छ, सरकारको पनि पुँजी बजारप्रति अवधारणा पनि राम्रो भयो। अवधारणा खासमा गरेर पुँजी बजार चाहिँ पनि अब राजस्वको एउटा स्रोत हुनसक्छ, यसलाई पनि हामीले सकारात्मक रूपमा अघि बढाउन सक्छ। अनि विगतमा गरिएका सुधारका कार्यक्रमहरूको पनि इम्प्याक्ट चाहिँ, सुधारका कार्यक्रमको इम्प्याक्ट हुँदा अलिक समय लाग्छ नि, यिनै कारणले हो अहिले चाहिँ पुँजी बजार। यसको मतलब के भन्दा पुँजी बजार फेरि सधैँ बढिरहने, सधैँ ऊ भइरहने होइन, अनि फेरि अहिले बढेको जुनसुकै बढिरहने जे पनि होइन है। त्यहाँनिर नि धेरै कुराहरू हुन्छन्, धेरै पक्षहरू हामीले वर्णन गर्नुपर्ने हुन्छ र समग्रमा भन्दाखेरि अहिले पुँजी बजारको लागि फेभरेबल वातावरण बनेको हुनाले यसले छोटो समयमा नयाँ नयाँ रेकर्ड कायम गरे। अब सरकारको सकारात्मक हुने त कुरा आइहाल्यो, राजस्व सङ्कलन प्रति महिना लगभग 1 अरब सरकारले यसबाट पुँजी बजारबाट पाउँछ भनेपछि त सरकारको पनि राम्रै दृष्टिकोण छ। यतापट्टि यो मार्केट्सहरू पुरै बन्द छ होइन, अझै पनि लकडाउन चाहिँ थपिने सम्भावना देखिँदैछ भनेदेखि अब यो इन्डेक्स कहाँसम्म पुग्ने सम्भावना देखिन्छ? अब यस्तो छ हजुर, यो पुँजी बजारको इन्डेक्सलाई कहाँ पुग्छ भनेर ठ्याक्कै भन्न सक्ने विषय कहिले पनि होइन। आकलन गर्न त यो आकलन मोटामोटी हो कि दुनियाँमा यसो साइन्स त्यस्तो चाहिँ ठ्याक्कै साइन्स छैन कि पुँजी बजार चाहिँ यो बिन्दु पार गर्छ, यतिमै पुग्छ, योबाट झर्छ, यतिसम्म नै लिन्छ भन्ने कुरो ठ्याक्कै भन्न सकिँदैन। हेर्नुहोस्, किन भन्दाखेरि यसको सम्बन्ध चाहिँ मानवीय व्यवहारसँग, त्यो साइकोलोजीसँग पनि डाइरेक्टली एट्याच छ। कहिलेकाहीँ साइकोलोजी मान्छेको अब अरू क्षेत्रमा लगानीका सम्भावना खुलिदियो भने होइन, अब ब्याज दर पनि अलिकति एफडीको सेभिङको ब्याज दर बढिदियो भने लगानीकर्ता नै फेरि त्यता आकर्षित हुने अवस्था हुन्छ। अथवा अब अहिलेको सन्दर्भमा राजनीति पनि त्यति जेसुकै भन्ने अन्यलग्रस्त छ। त्यो अहिलेको बजारको एउटा बढाइ चाहिँ लगानीकर्ताको साइकोलोजी पनि हो नि, त्यहाँनिर नै हेर्नुपर्छ, बुझ्नुपर्छ। भनेपछि यति नै पुग्छ, यसरी नै पुग्छ भनेर ठ्याक्कै भन्न सकिँदैन। आज म हिजोको अवस्था जुन 1 वर्षदेखि बढिरहेको अवस्था छ, आजसम्म आएर हामीले मूल्याङ्कन गरेर अरू क्षेत्रलाई हामीले जुन किसिमले फोरकास्ट गरेका छौँ नि, अरू क्षेत्र तत्काल नखुलिहाल्ला, नखुल्ने अवस्था अथवा त्यो क्षेत्र माथि आउनको लागि लामो समय लाग्ने अवस्था हेरिरहँदाखेरि पुँजी बजारको यो गति चाहिँ तत्काल रोकिँदैन। यसको मतलब पुँजी बजार फेरि निरन्तर उकालो लाग्ने, यहीँभित्र थोरै धेरै सेक्टर वाइज करेक्सन, कहिले ब्याङ्कमा करेक्सन, कहिले हाइड्रोमा करेक्सन, कहिले लघु वित्तमा करेक्सन, त्यो सेक्टर वाइज करेक्सन पनि हुने र त्यसरी आफूलाई अभ्यस्त गर्दै अझै माथि मेरो विचारमा
केही समय पुँजी बजार चाहिँ झर्दो अवस्थामा अथवा ठुलो करेक्सन आएर प्यानिक तलै झर्ने वाला अवस्था चाहिँ अहिले देखिँदैन। किन भन्दाखेरि हामीसँग एउटा किन देखिँदैन भन्ने अझै एउटा मजबुत फ्याक्टर के छ भन्दा अहिले यो लेभलमा 3000 को हाराहारी पुँजी बजार आउँदाखेरि पनि खास गरेर फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरूमा त्यस्तो किसिमको उछाल देखिँदैन। खास गरेर अनि धेरै वेटेज लिएको बैंक तथा वित्तीय संस्थामा त्यस्तो उछाल चाहिँ आएको छैन। जुन उछाल हामीले 1100बाट 3000 पुग्यो भनेर इन्डेक्सलाई मात्रै हेरिरहँदाखेरि हेरिरहँदा त धेरै बढ्यो नि, करिब 200% जतिको 200 भने 180% हाराहारी गयो। त्यही हिसाबले हजुरले कमर्सियल बैंक हेर्नुभयो भने जसले नेप्सेमा ठुलो स्टेक लिएको छ त्यो छैन। त्यसो भएको हुनाले नि अनि फन्डामेन्टल्ली पनि तिनीहरू राम्रा छन्, वार्षिक रूपमा प्रतिफलको हिसाबले नि उत्कृष्ट नै मानिन्छन्। यो कुराले ती कम्पनीहरू अझै माथि जाने सम्भावना पर्याप्त देखिन्छ र नेप्सेले यो हिसाबले गर्ने हो भने फेरि नेप्सेले नयाँ उचाइ चाहिँ फेरि पनि नयाँ उचाइ नयाँ भोल्युममा रेकर्ड कायम गर्दैन भन्ने छैन। म चाहिँ विगतको अवस्था अहिलेको सबै बाटोमा हेर्दाखेरि नेप्से चाहिँ अहिले नै करेक्सन हुने अवस्था छ भन्ने मलाई लाग्दैन। अब सरले यो प्रसङ्गमा दुईटा कुरा मलाई जिज्ञासा गर्न मन लाग्यो, प्लिज सोध्न मन लाग्यो कि लगानीकर्ताहरूले जसरी सेकेन्डरी मार्केट्स हो उहाँहरूको पनि प्राथमिकता चाहिँ नि सेकेन्डरीमै पर्ने रहेछ कि क्या हो? किनभने बाहिरतिरको अन्य गतिविधिहरू सुचारू भनेदेखि ब्याङ्कमा ब्याजदर बढी हुने हो भनेदेखि मार्केटको चलायमान हुने हो भएर आफ्नो लय पक्रने हो भनेदेखि चाहिँ लगानी अन्त गर्ने होइन, त्यता बन्द भएपछि यता आउने भनेपछि त यतापट्टि पनि प्राथमिकता चाहिँ दोस्रो नै हो। त्यस्तो के हुन्छ भन्दाखेरि हजुरले जुन काम गर्नुभएको छ नि त्यो कामलाई जहिले पनि पहिलो प्राथमिकता दिनुहुन्छ होइन। आफ्नो प्राइमरी जब के हो जहिले पनि मान्छेले फोकस गर्छ। त्यो जब चाहिँ पाएन भने अनि विकल्प खोज्ने होइन र। अहिलेको सन्दर्भमा मैले एड गर्न खोज्छु यसलाई नै व्यवसायको रूपमा पुँजी बजारलाई नै पेसाको रूपमा अपनाएर हिँड्ने एउटा वर्ग छ। उसले चाहिँ यही पेसामा लागिरहेको छ, यसलाई नै पेसा बनाइराखेको छ, राम्रो गर्दैछ, यसैमा इन्जोय गरिराखेको छ। अनि अर्को वर्ग पनि छ नि त यो होइन। कुनैले उद्योग खोलेका छन्, कुनैले होटल खोलेका छन्, कोही मनोरञ्जन क्षेत्रमा छन्, छैन र कुनै सेवा क्षेत्रमा छन्, कोही जागिरमा छन्, विभिन्न पेसामा छन् नि। ती पेसाका व्यक्तिलाई पनि अहिले घरमै बसिरहँदाखेरि के गर्ने त भनेपछि आफ्नो पेसा चाहिँ स्थिर हुँदा सुसुप्त हुँदाको अवस्थामा त स्वाभाविक रूपमा यता आउनु पर्यो, यता आएका छन्। अनि फेरि कहाँनिर सपोर्ट गरेको छ भन्दा सबैले पछिल्लो 1 वर्षदेखि यो पेसामा आएको मान्छेले नकमाएको भन्ने नै छैन। जति आफ्नो हैसियत छ त्यही हैसियत अनुसारको कमाइराखेको अवस्था छ भनेपछि त्यो साइकोलोजी भयो नि। ओहो यो क्षेत्र त म त छुटेछु कि यो पनि राम्रो क्षेत्र रहेछ, मैले त अहिलेसम्म मिस गरेको रहेछ, सजिलो पनि रहेछ भनेर यो लकडाउनको कारणले गर्दाखेरि पुँजी बजारमा नयाँ लगानीकर्ता भित्र आउन र अन्य क्षेत्रलाई प्रमुख पेसा बनाएका लागि दोस्रो पेसा यसलाई बनाउनको लागि यसले एकदमै ठुलो सहजीकरण गरेको छ। जसले गर्दा हामीले भन्यो नेप्सेमा नयाँ उचाइमा नेप्से पुग्नु, यो भोल्युममा चाहिँ कारोबार हुनु त्यसको उपज हो भन्ने मेरो बुझाइ हो। अब डिमेट खाता खोल्नेहरूको सङ्ख्या नै अहिले 35 लाख कति पुगेको छ होइन। अब सरले अघि भन्नु पनि ठुला कम्पनीहरू छन्, उहाँहरूको त त्यस्तो धेरै ठुलो चाहिँ उछाल पनि आएको छैन। उहाँहरूको कस्तो भयो भनेर हेर्ने पनि एउटा सिस्टम छ, सफ्टवेयर छ होइन। अब साना कम्पनीहरूको के छ भनेदेखि यिनीहरूको अब जसको चाहिँ नि यो वार्षिक हिसाब किताब उहाँहरूको हेऱ्यो भने पनि रेकर्ड हेर्दाखेरि पनि नाफामा प्रफिटमा गएको पनि देखिँदैन, राम्रो सञ्चालनमा भएको पनि देखिँदैन, केही देखिँदैन। उहाँहरूको चाहिँ वातवाती बढिरहेको देखिन्छ। यो कसरी हुन्छ? यो चाहिँ यो पुँजी बजारको एउटा क्यारेक्टर हो, एउटा विशेषताको रूपमै मैले लिएको छु। खास गरेर लगानीकर्ताहरूले आफ्नो प्रफिट जसरी तसरी म्याक्सिमाइज गरौँ भन्ने नै हुन्छ। अनि विभिन्न किसिमका लगानीकर्ताहरू हुन्छन्, अलि बढी रिस्क टेकरहरू पनि हुन्छन्, कोही चाहिँ कमभन्दा कम रिस्क लिने हुन्छन्, कोही बढी रिस्क लिने बढी कमाउँछु भन्ने हुन्छन्। आफ्नो आफ्नो किसिमको धेरै प्रकृतिका 35 लाख भइसके, एक्टिभ लगानीकर्ता अनलाइनबाटै 6-7 लाखले खोलिसके, प्रत्येक दिन 1-1.5 लाख मान्छे चाहिँ त्यो प्लेटमा चाहिँ 11 बजीदेखि 3 बजीसम्म कम्प्युटरमा झुमिएको हुन्छ। यसले गर्दाखेरि कुनले कसरी लिन्छ, कसरी हेर्छ, कसरी मूल्याङ्कन गर्छ, कसरी रियाक्ट गर्छ, उसले के प्लान गरेको हुन्छ थाहा हुँदैन। अब जब मास सप्लाई छ, ठुलो सप्लाई छ
होइन धेरै सेयर छ भने कुनै व्यक्तिका एकजना दुईजना अथवा सानो समूहको प्रयासले पनि त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्दैन। जब सेयरको सङ्ख्या कम छ त्यहाँनिर कहिलेकाहीँ कन्ट्रोल गरेर उसको इन्ट्रेस्ट चाहिँ उसलाई लाग्यो होइन राम्रो छ भन्ने लाग्यो, उसलाई राम्रो लागेको मलाई त नलाग्न सक्छ, उसलाई राम्रो लाग्यो केही व्यक्तिलाई राम्रो त लाग्यो, सप्लाई चाहिँ कमी छ भने उसले पटक कन्ज्युम गरिदिन्छ, जति आउँछ त्यो लिँदै गर्दाखेरि अनि के भन्दा डिमान्ड पक्ष चाहिँ मजबुत भइदिने, सप्लाई पक्ष कमजोर भइसकेपछि त नियमै हो नि प्राइस त बढ्ने हो नि होइन। उसले डिमान्ड पक्षलाई मजबुत बनाइदिन प्रयास गर्छ, मजबुत बनाउँछ अनि सप्लाईमा चाहिँ कमजोर भएपछि अनि त्यो सँगसँगै यदि धेरै लगानी गर्छ एक लाग्छ ए होइन यो त बढिरहेछ के भयो भन्छ, अनि अर्कोले यो त बढिरहेछ यो त फाइदा भइसक्यो त फेरि पनि हुन्छ, अनि एउटा किसिमको एक काइन्ड अफ र्युमर पनि आइदिन्छ बजारमा, विभिन्न कुराहरू आउँछन् गर्छ प्रोपोगन्डा गरिदिन्छ कि त्यो गरिसकेपछि त्यस्ता कम्पनीमा सप्लाईको न्यूनताको कारणले, सप्लाई कमी भएको कारणले सप्लाईलाई किल गरेर प्राइस पनि वृद्धि गरेको पनि देखिन्छ भएको छ। र यसको कारण पनि सानो सप्लाईमा अलि हामीलाई नै अलि कम्फोर्ट नहुने किसिमले कहिलेकाहीँ मूल्य वृद्धि भएको छ, त्यसमा कतै सप्लाईलाई कन्ज्युम गरेर हो। त्यसमा हामीले के हुन्छ भने फेरि धेरै लगानीकर्ता भएको हुनाले अधिकांश लगानीकर्ताले मैले कुनमा लगानी गर्दैछु, मैले लगानी गरेको कम्पनीको स्तर के छ, यसमा के भइरहेको छ अन्ततोगत हेर्न पर्ने भनेको त त्यसले वर्षको अन्तमा दिने प्रतिफल हो के हो होइन, प्रतिफल हो नि। त्यसको अहिलेको अवस्था कस्तो छ, कति मजबुत छ, फाइनेन्सियली सुशासनका हिसाबले कति मजबुत छ, प्रतिफलका हिसाबले कति मजबुत छ, संस्थापकहरू सञ्चालकहरू कुन इन्टिग्रेसन प्रोफाइल के हो, व्यवस्थापन कसरी चलिरहेको छ, विगतदेखिको ट्रेन्ड कस्तो छ, प्रतिफल कसरी दिन्छ, ग्रोथ कुन हिसाबले गर्नुपर्ने होइन। तर त्यो चाहिँ छैन, आवेशमा आएर कम्पनीको बारेमा अहिलेसम्म नामै सुनेको छैन, केही पनि छैन, मूल्य वृद्धि भइराख्यो, फलानाको पनि मूल्य वृद्धि यसरी नै भएको थियो, फेरि यसको मूल्य वृद्धि भइहाल्ला भनेर धेरै पनि लगानीकर्ता विवेकशील लगानीकर्ताको कतै कमी पनि छ क्या फ्याक्टमा त भएको कुरा चाहिँ। किन भन्दाखेरि अहिले पछिल्लो समयमा त मास यति धेरै त बजार बुझेकै लगानीकर्ता आएको छैन नि। पुँजी बजार त साँच्चै भन्यो भने असाध्यै कम्प्लेक्स सब्जेक्ट पनि हो कि। तपाईँ हामी एकछिन गफ गरेर मैले 1-8 घन्टा कहीँ क्लास लिएर मैले पुँजी बजार बुझाउन सक्छु र? म 25-27 वर्ष काम गरिरहँदा म त पटक धोका खान्छु। म लिस्टेड कम्पनीको आफैले नबुझेको कति ठाउँ फेला पर्छ, कति छ कति म त पछि यो पाटो त मैले हेरेकै रहेनछु र यो पाटो पनि मौजुदा रहेछ नि, त्यसको कारणले यो घट्यो अथवा बढ्यो भन्ने मलाई कति फिल भइरहन्छ 25-27 वर्षदेखि काम गरिरहँदा। भनेपछि 25-27 दिन 2-4 महिनामा उछाल आएको कारणले आउने लगानीकर्ताको सङ्ख्या नै उल्लेख्य छ। यी विविध कारणले गर्दाखेरि प्राइस चाहिँ त्यो भने नि साइकोलोजी, पोजिटिभ साइकोलोजी अहिले सबै लगानीकर्ताको असाध्यै सकारात्मक किसिमको पुँजी बजारप्रति सकारात्मक मनोविज्ञान पनि यसको अहिलेको यो मूल्यको एउटा कारण हो। र अनि त्यही मनोविज्ञानलाई, त्यो सकारात्मक मनोविज्ञानलाई केही लगानीकर्ताले खेल्ने गरेको अवस्था पनि पक्कै हो। अब यसैसँग जोडिएको 2-3टा कुरा चाहिँ मैले सरलाई चाहिँ फेरि अर्को जिज्ञासा थप्छु म कि अब जस्तो पूर्व हाम्रा प्रधानमन्त्रीहरू बाबुराम भट्टराई भयो अनि युवराज खतिवडा पनि यो पुँजी बजारप्रति सकारात्मक हुनुहुन्थेन, एउटा जुवाघर हो नै भन्नुभयो बाबुरामजीले। पछि आएर अहिले जुन उहाँहरूले जुवाघर भने तापनि या युवराजी यसप्रति सकारात्मक नदेखि पनि उत्पादनशील होइन भन्नुभयो नि त, यसले उत्पादन दिँदैन, यो उत्पादनशील क्षेत्र होइन भने तापनि आम मान्छेहरूको यसप्रति इन्ट्रेस्ट देखिँदा उहाँहरूको भनाइ चाहिँ नि मानिसहरूले लगानीकर्ताले चाहिँ नि त्यसलाई नकारेकै हो कि के हो? अब के हुन्छ भन्दाखेरि मैले भने नि यो पुँजी बजारमा समयमा आउने परिवर्तन, समयमा आउने फरक किसिमको सोच धारणा अनि पटक थपिने लगानीकर्ताहरूको साइकोलोजीले मूल्य निर्धारण गर्छ नि त। अब उहाँले तत्समयमा भनेका कुरा त धेरैले बिर्से पनि सके, धेरैले त्यसो थिमै बुझेका नि होइनन्। उहाँले फेरि तत्परिवेशमा पनि कुनै प्रसङ्गमा भन्नुभयो, कुनै इभेन्टलाई लिएर भन्नुभएको कुरो सम्पूर्ण रूपमा सधैँ
त्यही सत्य हो भन्ने हिँड्नु 10औं पनि वर्ष त त्यो सत्य हुँदैन नि, होइन हुँदैन नि। त्यसो भएको हुनाले तत्समयमा भनिएका कुराहरू, उहाँले लिएका नीतिहरू, मैले भने नि उहाँ पनि आफ्नो किसिमको सोच, व्यक्तिपरक सोच त फरक फरक हुन्छ नि। अहिले पनि पुँजी बजारमा 1000 गुणा फाइदा हुन्छ भने पुँजी बजारमा आउँदै नआउने व्यक्तिहरू पनि छन् नि। पुँजी बजारमा यसो हेरिरहँदाखेरि त यसले इकोनोमीमा कहाँनिर कन्ट्रिब्युट गर्यो, होइन उत्पादकत्व कहाँ सिर्जना गर्यो, होइन हो यताको पैसा उता, उताको पैसा उता भने पनि हुन्छ नि। त्यसरी सोचे पनि हुन्छ। यो त केही पनि होइन, तपाईँको पैसा मैले लिने, मैले मेरो पैसा अर्कोले लिने, अर्कोले लिने, यो त प्राइस चढाइराखेको अवस्था हो भन्ने हुन्छ। तर त्यो किसिमले सोच्नु नि पाइयो नि सोच्नेमा। तर अर्को पक्षमा हेर्ने भने अर्थतन्त्रलाई चलायमान बनाउन, व्यक्तिको लगानीलाई तरलता लिक्विड बनाउनको लागि, लिक्विडिटी प्रदान गर्नको लागि, इनोभेटरको आइडियालाई भ्यालु दिनको लागि, होइन कुनै उद्योग कल कारखाना कति मेहनत गरेर कति खटेर गरेको हुन्छ नि, त्यसलाई भ्यालु क्रिएट गर्नको लागि गर्ने थर हो पुँजी बजार हो। पुँजी बजारले समग्र पक्षलाई चाहिँ चलायमान बनाउँछ भनेर हेर्ने एउटा दृष्टिकोण हुनसक्छ। अर्को दृष्टिकोण अघि मैले भनेको हुनसक्छ। ती तत्त समयका दृष्टिकोण, अहिले हाबी भएको दृष्टिकोण के हुन्छ, दोस्रो दृष्टिकोण हो। सबैमा, नियामकमा, लगानीकर्तामा, सबैमा यो चाहिँ अर्थतन्त्रको एउटा सबैभन्दा सकारात्मक पाटो हो। यस्तो अवस्थामा नि विश्व अर्थतन्त्र चलायमान बनाएको छ भने पुँजी बजारले बनाएको छ भन्ने कुरोमा अर्थशास्त्रीहरू पनि सहमत भइसकेको अवस्था छ अहिले। त्यसो भएको हुनाले यो हिजोको थट हो त, आजको थट चाहिँ त्यो बिल्कुलै होइन। त्यो एउटा परिवेशमा गरिएको चिन्तन हो उहाँबाट, अहिलेको चिन्तन त्यो होइन। अब सर एउटा यसैसँग जोडिएको चाहिँ नि एउटा अलिकति गम्भीर जस्तो देखिने एउटा जिज्ञासा छ। सरले पनि अगाडि भन्नुभयो कि चाहिँ नि मानिसहरू यसमा लागेका कम्पनी मार्फत व्यक्तिगत रूपमा कति खट्या हुन्छन्, कति मेहनत गरेका हुन्छन्, होइन धेरै यसमा गरेका हुन्छन्। तर एउटा लान्छना कस्तो भने पुँजी बजारमा गएर लगानी गरिसकेपछि जतिसुकै किता सेयर किन्नुहोस्, 1000 किन्नुहोस्, 500 किन्नुहोस्, कति किन्नुहोस्, जति किन्नुहोस्, लगेर चाहिँ आफूले रकम बुझाइदिइसकेपछि उसको योगदान र उसले गर्नुपर्ने काम चाहिँ त्यहीँ तत्क्षण समाप्त भयो। सबै सिस्टमले गर्छ, कहाँ कुन कम्पनीमा गरेको उसको बढ्ने घट्ने। तर हुनु पर्थ्यो के भनेदेखि सधैँ खट्ने, सधैँ चाहिँ नि आफूले परिश्रम गर्ने, मेहनत गर्ने, गल्तीबाट सिक्ने, आज मैले यो गल्ती गरेँ त्यसलाई भोलि करेक्सन गर्छु भन्ने, त्यसबाट पो अलिकति मान्छेले इन्जोय गर्न सक्छ। त यो त चाहिँ निष्क्रिय टाइपको भयो नि, यहाँ लगानी गरिदियो छोडिदियो, अब भूमिकै भएन, यसमा त के काम भयो र भन्ने पनि मान्छेहरू छन्। यसलाई डिफेन्ड कसरी गर्नु? अब त्यो मैले अघि नै भने नि व्यक्तिपरक सोच हो। मैले अघि नै यो हजुरको अहिले क्वेसनको एन्सर अघिल्लोमै मैले दिइसकेँ नि। दुईवटा थट आए नि। दोस्रो पहिलो थट हो क्या त्यो हो नि। एक थरीले हेर्दाखेरि त कहाँ र उत्पादकको सिर्जना गर्यो त नि, उद्योग कहाँ र चल्यो त नि, केबाट अर्कोले चलाइरहेछ त यता आएर त्यसको भ्यालु क्रिएट गरेर खेलाइदिइरहेछ, त एक काइन्ड अफ मध्यस्थ के बिचको दलालै भइसक्ने भन्ने जस्तो नि छ नि त, होइन। त्यसो भएको हुनाले त्यो सोच हो, सोचको कुरा। र मैले भनिहालेँ अहिले साँच्चै के भन्यो भने अर्थतन्त्र चलायमान बनाएको, मान्छेलाई इङ्गेज गरेको, मान्छेलाई आशावादी बनाएको, भविष्यप्रति आशावादी बनाएको पुँजी बजारले हो। त्यसो भएको हुनाले पुँजी बजारको अझै विकास हुनुपर्छ, विस्तार हुनुपर्छ। पुँजी बजारलाई एउटा सरकारले पनि राजस्वको स्रोतको रूपमा लिन सक्छ र लगानीकर्ता र यी उद्योग व्यवसायीहरू सबैले हामीलाई तरलता प्रदान गर्ने, हामीलाई रिकग्नाइज गर्ने फिल्ड हो भनेर लिनुपर्छ। त्यो थट चाहिँ। अब सर हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। 2-3टा जिज्ञासा मात्रै राख्छु, छोटकरीमा यसलाई सम्बोधन गरिदिनु होला। कस्तो छ भनेदेखि एउटा त यो एओएन अहिले चाहिँ यो भर्खरै चाहिँ अल अर नन, अल अर नन चाहिँ नि हामीले अब यसलाई प्रयोगमा ल्याउँछौँ भन्ने कुरा छ, होइन? ल्याइसकेको छ, अहिले ल्याइसकेको छ। यो अल अर ननले के फाइदा चाहिँ गर्छ? यो के भन्दाखेरि ग्राहकले कुनै पनि सेयर लगानीकर्ताले सेयर खरिद बिक्री गर्दा आफूसँग भएको सबै सेयर एकैचोटि बेच्छु, एकैचोटि किन्छु, अथवा एकैचोटि मलाई यति क्वान्टिटीको सेयर एकैचोटि किन्छु भन्ने यो प्रोभिजन हो अहिलेसम्मको। त्यो अहिलेसम्मको छ। अहिलेमा के भएको छ भने यो बन्द गर्नुपर्छ र खोल्नुपर्छ, एजिटी यसको पार्ट पनि गर्न पाउनुपर्छ। डिबेट चलेको इस्यु हो, हिजो अस्तिदेखि यो अलि बढी चाहिँ चलेको छ। यसले के आरोप लाग्ने गरेको छ भन्दा होइन यो अल नन गर्दाखेरि मार्केटमा कृत्रिम खरिद सिर्जना गरियो हो,
अथवा कहिलेकाहीँ कृत्रिम खरिद चाहिँ कृत्रिम सिर्जना गर्छ, बिक्री कृत्रिम गर्न सक्यो, डिमान्ड चाहिँ कृत्रिम हो, डिमान्ड चाहिँ कृत्रिम सिर्जना गरे। यिनीहरूले किन त्यो गर्नु पर्यो, अल्लाह जति आउँछ लिँदै लिँदै गयो भन्ने छ। उहाँहरूको थट के छ भन्दा, ए बाबा मैले यति नै लिन्छु, भन्दा बढी लिन्न, त्यसले गर्दा म ठुलो सङ्ख्यामा लिँदाखेरि मेरो कमिसन चार्ज कम हुन्छ, त्यसो भएको भने मैले यो राइट्स पाउनुपर्छ भन्ने छ भने एक थरीको होइन। उसको चाहिँ क्षमता त्यति थियो कि थिएन, क्षमता नभई नै बजारलाई अघि भन्यो नि हामीले, केही बजार वृद्धि गर्न, सानसाना कम्पनीहरू कर्नरिङ गर्न, यो गर्न उ गर्न भन्ने आक्षेप लाग्छ। त्यसलाई चाहिँ मलजल गरेको छ। त्यसले गर्दाखेरि नयाँ लगानीकर्ता, नबुझेका लगानीकर्तामा एकदम एकाएक डिमान्ड छ भनेर उनीहरू फेरि हौसिएर जाने अवस्था सिर्जना हुन्छ भन्ने पाटो छ। एक थरीले त्यो छ। यसमा के हो भन्दाखेरि यो विश्वभरि चल्दै नचलेको अप्सन पनि होइन। पुँजी बजारका विभिन्न क्यारेक्टर हुन्छ, त्यो मध्येको एउटा क्यारेक्टर त्यो खरिद बिक्री गर्ने विभिन्न उहरू मेथडहरू हुन्छ, त्यो मध्येको यसलाई विकृति हो भने यसका कुन कुन पक्षमा कहाँ विकृति भयो अथवा चलखेल गरिएको छ नि त्यसलाई चाहिँ फाइन्डिङ गर्नुपर्छ र यसलाई सिस्टमेटिक बनाउनुपर्छ। यदि त्यही नै अवस्था हो भने यसलाई अलिकति साइजमा घटाउने हो कि होइन, अथवा यसको चाहिँ प्रयोगलाई अलि सङ्कुचन सबैलाई नदिने हो कि ब्रोकरलाई नै दिने हो कि, यो विषयमा छलफल हुनसक्छ। तर एउटा चाहिँ एउटा विशेषता चाहिँ मार्नै हुँदैन, यसलाई चाहिँ डिलिटै गर्न हुन्न भन्ने मेरो भनाइ हो। अब दोस्रो एउटा जिज्ञासा छ, यो नेप्सेको अर्को प्यारलल अर्को संस्थाको स्थापनाको पनि कुरा आएको छ होइन, यसले सरकारलाई कति फाइदा र लगानीकर्ताका लागि कति फाइदा? यो दुवैलाई फाइदा। यो के हुन्छ भन्दाखेरि अब नेप्सेको विकल्पमा अर्को स्टक एक्सचेन्ज आउने भन्ने विषय चाहिँ मेरो व्यक्तिगत विचारमा एकदम राम्रो कुरो हो। के भन्दाखेरि एउटै संस्थाबाट कार्य गर्दाखेरि उसको प्रतिस्पर्धात्मक क्षमतामा पक्षमा उसले विचार गर्दैन, क्वालिटीको पक्षमा विचार गर्दैन, मोनोपोलिस्टिक टाइपको हुन्छ। जब दुईवटा आउँछ, दुईवटा आइसकेपछि के हुन्छ भन्दा उसले सबै पक्ष, उसको कम्पिटिटर भयो नि, प्रतिस्पर्धात्मक हुन्छ, प्रतिस्पर्धात्मक भावनाको विकास हुन्छ। उसले दिने सेवाभन्दा बेटर सेवा दिन्छु हुन्छ, उसको भन्दा कम लागतमा दिन्छु भन्ने कुरो हुन्छ, उसको भन्दा नयाँ विविध किसिमका प्रोडक्टहरू निकाल्छु भन्ने हुन्छ। र ऊ नगएको क्षेत्रमा ऊ जान सक्छ, उसले जागृत नगएका लगानीकर्तालाई उसले जागृत गराइदिन सक्छ होइन। भनिसकेपछि विभिन्न किसिमको यो सबै परिवेशमा हेर्दाखेरि अबको सन्दर्भमा मार्केटमा जुन भोल्युममा कारोबार भइरहेका छन्, जुन गतिमा चाहिँ नयाँ कम्पनीहरू सूचीकृत हुँदै आइरहेका छन्, त्यस सन्दर्भमा हामीले एउटा मात्रै स्टकभन्दा अर्को एउटा स्टक, फेरि त्यो स्टक भन्ने धेरै थपेर क्षेत्रीय भन्ने ऊ भन्ने, यो चाहिँ यसमा म एकदमै बिल्कुल सहमत छैन। मलाई अर्को एउटा स्टक स्वस्थकर हुन्छ। त्यो स्टकमा पनि अझ हामीले सकिन्छ भने विदेशी कम्पनीहरू, विदेशी स्टक एक्सचेन्जको लगानी, उनीहरूसँग सँगसँगै टेक्नोलोजी आउँछ, सँगसँगै एउटा फरक किसिमको संस्कार आउँछ, नयाँ कन्सेप्ट आउँछ। अनि उसले हाम्रोभन्दा ठुलो इतिहास भएका छन्, हाम्रोभन्दा ठुलो भोल्युममा चाहिँ कारोबार गरेका छन्, त्यो पनि सँगसँगै आउँछ कि। त्यो सँगसँगै आउँदाखेरि अझ हाम्रो नयाँ स्टकको पनि प्रतिस्पर्धी क्षमता उसले नै आफूले विस्तार गर्छ। उसले नयाँ प्रोडक्टहरू दिने हुनाले राजस्वमा पनि उल्लेख्य कन्ट्रिब्युसन हुन्छ। यो त यो त घट्टा जस्तो हो क्या, जति चलायो स्पिड चलायो त्यति नै पिठो बढी आउने हो, विस्तार यही हो घट्टा। त्यो दाइ त्यही हो, त्यो दाइ जति चलाउन सक्यो त्यति। हामी क्या त्यो जाँतो गर्दा थोरै आउँथ्यो, अनि पानी घट्टामा अझ बढी आउँथ्यो, अलिक स्पिडमा आउँछ नि। यो अहिले भनेको त यो घट्टा चाहिँ जति स्पिडमा चलाउन सक्यो त्यति नै बढी चाहिँ उत्पादन त्यति नै उत्पादन आउने हो होइन, कारोबार हुने हो, सरकारलाई राजस्व आउने हो, लगानीकर्ताले आफ्नो आर्थिक क्रियाकलाप विस्तार। अब सर अर्को एउटा छ भन्ने मेरो बुझाइ। अरू एउटा जिज्ञासा अन्तिम रूपमा मैले चाहिँ जोडेँ, अब वस्तु विनिमय बजार पनि यसमा जोडिने भन्ने कुरा छ, कमोडिटी मार्केट, त्यसको बारेमा के हो? कमोडिटी मार्केट लामो समयदेखि हामीले बहसमा ल्यायौँ, आउनुपर्छ भनियो र अहिलेको सन्दर्भमा अब हामीलाई साँच्चै के भन्ने ढिला भइसकेको छ। कमोडिटी मार्केटको आवश्यकता भइसकेको छ। यस सन्दर्भमा धितोपत्र बोर्डले धेरै काम चाहिँ अघि बढाएको छ। आशा गरौँ अहिलेको बजेटमा पनि त्यो कुराहरू सम्बोधन गरिएको छ। हाम्रा धान, हाम्रा अदुवा, हाम्रा नगदे बालीहरू होइन, हाम्रो फसलहरू जे चाहिँ त्यसलाई पनि सूचीकृत गर्ने भन्ने कुरा छ। र मेरो चाहिँ संक्षेपमा भन्दाखेरि कमोडिटी मार्केट चाहिँ आवश्यक छ। छिटोभन्दा छिटो
यसलाई योलाई कार्यान्वयनमा ल्याउनुपर्छ। हवस् त सर, पुँजी बजारमा ठुलो लगानी छ, निकै गहिरोसँग अध्ययन गर्दै हुनुहुन्छ, विश्लेषण गर्दै हुन्छ, अगाडि बढ्दै हुनुहुन्छ। अब त्यसको एउटा सफलताको कामना पनि गर्दछु। व्यस्तताका बावजुद पनि यहाँ आइदिनु भयो र यस सम्बन्धमा रहेका केही कुराहरूलाई क्लियर गरिदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु। हवस् त दर्शकवृन्द, आज हामी सेयर विश्लेषक, सेयर लगानीकर्ता अम्बिका प्रसाद पौडेलसँग बसेर अहिलेको देखिएको सेयरको चाहिँ नि बुलिस ट्रेन्ड के हो, यो कहिलेसम्म रहन्छ र यसमा लगानी गर्दा हामीले पुर्याउनु पर्ने विचारहरू के हो, ध्यान के हो त, यस सम्बन्धमा हामीले केही कुराहरू गऱ्यौँ, केही छलफल गऱ्यौँ र लाग्छ मलाई आजको छलफल यहाँहरूको लागि पनि केही लाभदायक नै भयो होला। फेरि अर्को दिन अर्को विषयमा अर्को व्यक्तिसँग जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।